शीर्षक छ ओ ए माने यसो नभनिकन मेरो जिन्दगीको यो सृजनशील पार्ट लगानी गरेको भूमि र त्यो भूमिले दिएको यो आत्मविश्वास र यो आत्मविश्वासले पाएको यो प्रेम राधिका म सुनाउन चाहन्छु ओ कखरा बुझिसक्द नसक्दै कखरा बुझिसक्द नसक्दै रातो फेटा बुझेर रातै घरको फेरा मर्दा रातो विमान फुत्किने गरी स्कुलमा हेड मिसले कपाल तान्नुभयो बिचरा मेरो कखरा बुझिसक्द नसक्दै रातो फेटा बुझेर रातो घरको फेरा मर्दा रातै रिबन फुत्किने गरी स्कुलमा हेड मिसले कपाल तान्नुभयो मेरो बिचरा मेरो कपाल आमाले तेल लाउनु भई बाट्नु भएको थियो हेड मिसको हात चिप्लियो रिबन फुत्कियो अहा कपाल फुत्के मेरो बस प्रारम्भिक बिन्दु बस प्रारम्भिक बिन्दु मेरो पहिलो सजाय पहिलो प्रभाव पहिलो अनुभव बाटेको कपाल जस्तै दृढ नफुत्किने मेरो आदर्श मेरो आस्था ओ मेरो एमाले आज पर्यन्त बचाएको छु जसै तसै जनतासँग तिमीलाई सजाएको छु तर तिमीले पो भुल्यौ कि तर तिमीले पो भुल्यौ कि रातो सपनाहरू रातो घरका बारुदी तन्नेरीहरू जसले बचाएको छ तिम्रो घर जो बनेको थियो हाम्रो मेरुदण्डको घर आजको एमाले भन्न आजको एमाले भन्न चप्पल फर्काएर मुठीका भरमा जुझ्ने हिजोका हाम्रा आदर्श शक्तिहरू हृदय बिछ्याएर मन चढाएका झुप्राका कुप्रा बाजे बजेहरू आज सडक जाउने सदन आज सडक जाउने सदन विद्रोह र समर्थनमा आगो ओरल्ने इस्पाती नौजवानहरू बिर्स्यौ कि ओ एमाले पीठ फर्काएर हेर्न भुल्यौ कि सन्तास र सन्तस्त सन्तस्त भइरहन्छु ओ मेरो एमाले ओ मेरो एमाले मलाई तिमीले बनाए कि मैले तिमीलाई बनाएँ यति बेला प्रश्नको आक्षेप पट्टाक्षेप प्रश्नको आक्षेप पट्टाक्षेप गर्दै नगरौँ बरु भनौँ र गरौँ तिमी र म भएर के गर्यौँ केही त गरौँ धन्यवाद विभिन्न स्वादका कविताहरू सुन्यो र तिनै कविता वाचन गर्ने व्यक्तित्व अनिता लामाको आज जन्मदिन पनि भएको कुरा हामीले थाहा पायौँ तसर्थ म सर्वप्रथम अनिता लामालाई आजको शुभ जन्मदिनको धेरै धेरै शुभकामना दिन चाहन्छु आगामी अब अघि उहाँले आफ्नो परिचय दिँदाखेरि भनिसक्नुभएको छ उहाँको धेरै परिचयहरू छन् त्यसमध्ये एउटा उहाँ कवि पनि हो उहाँले आफ्नो जीवनलाई विभिन्न माध्यमहरूबाट मलाई लाग्छ सफलतापूर्वक नै अगाडि बढाइराख्नु भएको चाहिन्छ त्यस्तै आगामी दिनमा म उहाँलाई कविता मात्रै लेख्नु पनि भन्दिनँ कविताको साथसाथै आज उहाँले निभाइरहनु भएको विभिन्न व्यक्तित्वहरू विभिन्न विधाहरू ती सबै विधामा उहाँले आफ्नो पाइलाहरू अगाडि बढाउनुहुनेछ र उहाँलाई आगामी दिनमा अझ बढी हरेक क्षेत्रमा सफलता प्राप्त भइरहोस् भन्ने
पुनः शुभकामना व्यक्त गर्दछु। र जीशुले चाहिँ जान भए पनि स्थानीय संस्कृति स्थानीय पहिचान प्रवर्तन गर्ने अहिले हामीले भक्तपुरको गर्यौँ, आमा पनि आउनु भएको थियो, कार्तिक साईको आमा पनि आउनु भएको थियो। भक्तपुरमा जहाँ गए पनि यहाँ पिज्जा पाइन्छ भन्ने मात्रै भेट्यौँ, हाकुस खोइला खाना गएको हाकुस खोइला पायौँ हामीले। अनि हाम्रो बर्थडे कल्चर पनि त्यही भइरहेको थियो सन्दर्भमा आज उहाँको बर्थडे हामीले अलिक फरक गर्नुबाट गर्छौँ, त्यो चाहिँ अहिले भन्छु। आजको सस्पेन्स यही रह्यो, त्योभन्दा अगाडि चाहिँ उहाँको एउटा कविता म वाचन गर्न चाहन्छु। यो यही कृतिबाट उहाँले चिया हुँ, म यही कृतिको पहिलो कविता वाचन गर्छु, संयोगले आज उहाँले शुभकामना दिएको जस्तो हुँदो रहेछ यो कविता पढ्दाखेरि। कविताको शीर्षक छ लाख लाख शुभकामना। अञ्जली भदरीको पानीभित्र तिमी महासागरको स्वप्न नदेख्नु, अञ्जली भदरीको पानीभित्र तिमी महासागरको स्वप्न नदेख्नु, किनकि स्वप्न दोषी हुन सक्छ। महासागर त सत्य हो, त्यो महान हुन्छ, त्यसैले तिमी नदी भइदिनु खडेरीहरूमा, झरनाको सुशीलहरूमा नाच्नु र सागरको छाल भएर तिमी सङ्गीत हुनु, बहिरहनु अविरल महासागर तिम्रो लक्ष्य हो, तिमीलाई लाग्छ। हामी सपनाहरू देख्थ्यौँ र ती सपनाहरू प्रतिबन्धित थिए, त्यसलाई अभिव्यक्ति गर्न पाउँदैन थियो, ठुलो बन्देज थियो। ती सपनाहरूलाई खोल्नका निमित्त पार्श्वताको आवश्यकता छ, उनले खुला पनि निर्वाह गर्न पाउनुपर्छ भनेर कवि लेखक साहित्यकार र कलाकारहरू सबैले संसदीय सदनमा उठमा पट्टी बाँधेर आफ्ना सपना साकार गर्ने परिवेश देऊ भन्ने 87 अभियान चलाएको छ। त्यो अभियान लगभग 20 मिनट पनि चलेन, किनभने पुलिसले जाँचु पाएर हामी सबै रहे फेरि फोरमा पुर्यायो। अभियान त त्यो दिनको एउटा विशेष महत्त्व थियो, त्यो चाहिँ तिनीहरूलाई कसरी सम्झिने होला भनिरहेको थियो, सजिलो मिल्यो कि त्यो सम्झिने थियो, यति सुन्दर त्यस दिनदेखिका सपना र लाई पुरा गर्ने जुन हाम्रो समर्पण छ, उहाँको जन्म अनिताजी जस्ता सपनदृष्टि अभियन्ता र कवि जन्मबाट, त्यसैले त्यो दिनको स्मरण गर्न धेरै यहाँ त्यो दिनमा कहाँ भक्तपुरी थोरै मान्छे मात्र यहाँ छौँ, तर त्यसले दिएको सन्देश सन्देश त्यो सन्देश कविताजी जस अनिताजीका कवितामा जस्तै धेरैका कवितामा धेरै उसमा आउँछ, र त्यो दिनको स्मरणमा आजको कार्यक्रम सार्थक भएको महसुस गरेको। खोज अनुसन्धान र पारदर्शी सञ्चारका लागि प्रारम्भ खबर .com